खोली देऊ हई पहिलो चरना, आहै खोली देऊ हई पहिलो चरना। दस सय आठ सिरी सद गुरु देऊ देऊ शरणा, दस सय आठ सिरी सद गुरु देऊ देऊ शरणा। चिजको भ्याल्यु चाहिँ कति बेला हुँदो रहेछ भन्दाखेरि, जब त्यो चिज हाम्रोमा हाम्रोबाट हामीले गुमाइपठाउँछौँ। मेरो पनि त्यही थियो, म कन्सर्टहरूमा एकदम बिजी हुन्थेँ, आमालाई धेरै कम्ती मैले टाइम दिन्थेँ, आमाले मलाई कल गरेर सोधिरहनुहुन्थ्यो, अन्त बोलेको भनेको 5 मिनटहरू खालि बोलाइ हुन्थ्यो। तर आमासँग म धेरै कुरा सेयर गर्थेँ, आमा नै मेरो सबै कुरो हुनुहुन्थ्यो। मैले मेरो इभन लभ लाइफहरू, ब्रेकअप भएकोहरू, होइन, खुसी दुःखको पलहरू सबै सेयर गर्थेँ। त्यस्तो सेयर गर्ने मान्छे म, तर मेरो लाइफको त्यस्तो ठुलो अचिभमेन्ट भनौँ न, ब्लाइन्ड अडिसन पार गर्नु भनेको, त्यो सुनाउनु नपाउँदाखेरि चाहिँ आई वाज रियली भेरी डिसएपोइन्टेड एट द्याट मोमेन्ट है। त्यो टाइममा सुनाउनु पाएको भए चाहिँ राम्रो हुन्थ्यो, अलिकति तसल्ली हुन्थ्यो। मेरो धोको नै यही छ कि मैले त्यही, मेरो आमाले मलाई त्यो स्टेजमा हेर्न सक्नु भएन। म हरेक जग्गामा यही भन्ने गर्छु, मेरो जिन्दगीको धोको नै यही छ। तिमी नै मेरो मुटुको धडकन, तिमीमै मेरो जीवन समर्पण, मेरो खोज तिमी, मेरो प्राण तिमी, तिमी नै हो मेरो सरगम। दिल सम्भल जा जरा, फिर मोहब्बत करने चला है तू। दिल यही रुक जा जरा, फिर मोहब्बत करने चला है तू। मलाई के मेसेज छ तपाईँको फेरि जिन्दगीमा नआउनु? मलाई एकदम बिसत लाग्यो, बेसवत भन्छ यहाँ चाहिँ, मतलब इन्डियाको भाषा हो, बिसत लाग्यो, खल्लो लाग्यो भनेको चाहिँ। अनि किन भन्दाखेरि, अब मेरो कारणले गर्दा त्यत्रोजना रुँदैछ है, मलाई पनि एक किसिमको त्यो, म मेरो ब्यान्डसँगै काठमाडौँ आएको थिएँ, किङ्स लन्चले हामीलाई बोलाएको थियो कन्ट्र्याक्ट बेसिसमा। पानी पर्दा आकाशबाट किन हुरी चल्दा, मन सारे आतिन्छ दिन ढली, जब साँझ पर्छ त्यसै रातै भरि, मन सारै तडपन्छ। बाहिरको कन्सर्टहरू कसरी छोड्नु, फेरि उता गएर सिलेक्सन हुन्छ कि हुँदैन मेरो, तर जे होस् मतलब आँट गरेर आएको थिएँ, रिस्क लिएर आएको थिएँ, एटलिस्ट यहाँसम्म पुग्यो। कस्तो तरङ्ग उड्दै छ यो मनमा, हलचल चम्मा हुँदै छ यो मनमा, मैले हो सम्हारे देखे। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ। हेलो नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ मजाको टिभी, साथमा छु म आयशा। मजाको टिभीमा आज हामीसँग मजाको कुराकानी गर्नको लागि चाहिँ भर्खरै मात्रै भोइस अफ नेपालबाट बाहिरिनु भएको अश्विन राई हुनुहुन्छ। उहाँसँग भोइस अफ नेपालको जर्नी कस्तो रह्यो र अब के गर्दै हुनुहुन्छ बाहिरिसकेपछि भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। सुरुमा त उहाँलाई स्वागत गरौँ। ओके, स्वागत छ अश्विनजी। हेलो, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। एकदम अहिले त खुसी भइराख्नु भएको रहेछ, अलिकति खुसी। अब चाहिँ त्यति बेला अब आउट हुँदाखेरि त सट्ट रुनलाई त सबैलाई आइ नै हाल्छ, होइन? अहिले चाहिँ त्यो कुरालाई कतिको बुझ्नुभयो, अब मैले बुझेर अगाडि बढ्नुपर्छ भन्ने कतिको लागिरहेछ? बुझ्नु त मैले त्यति बेलै बुझिसकेको थिएँ, किनभने सबैजना रुइसकेको थियो, तर म चाहिँ रुइनँ। एभ्री वान दे वाज क्राइङ, तर आफूलाई सम्हाले त्यति बेला। उहाँहरू रुनुभयो किनभने मलाई माया गर्नुहुन्थ्यो, अनि मायालु स्वभावको छु भन्छु म चाहिँ, भन्छु उहाँहरूले म चाहिँ, सो त्यही कारण। त्यो त सबैजना रुनु भयो कि, तपाईँ जब तपाईँको नाम अनाउन्स भयो त्यति बेला, अनि त्यसपछि त सबैजना रुँदाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो लागिरहेको थियो त्यति बेला? मलाई एकदम बिसत लाग्यो, बेसवत भन्छ यहाँ चाहिँ, मतलब इन्डियाको भाषा हो, बिसत लाग्यो, खल्लो लाग्यो भनेको चाहिँ। अनि किन भन्दाखेरि, अब मेरो कारणले गर्दा त्यत्रोजना रुँदैछ है, मलाई पनि एक किसिमको त्यो दुःख चाहिँ लागेको थियो मनभित्र, तर मैले आँसु चाहिँ खसालिनँ, आँसुलाई चाहिँ मनभित्रै आफू आँखाभित्र नै रोकेँ है। मेरो आँसुले मेरो आज्ञा माने भनौँ न। अब
भोइस अफ नेपालमा तपाईँ त दार्जिलिङदेखि हुनुहुन्छ होइन, भोइस अफ नेपालमा आउनुभयो पहिला, यो भोइस अफ नेपाल सिजन फाइभमै आउँछु भनेर चाहिँ कसरी सोच्नुभयो या कसरी यहाँसम्म आइपुग्नु भयो त? मैले भोइस अफ नेपालमा आउँछु भनेर चाहिँ सिजन वानदेखिको ट्राई गरेको, डिजिटल अडिसन मैले पुरा दिन्थेँ, भिडियो बनाउँथेँ, तर त्यो मतलब म पास चाहिँ हुन सेलेक्ट चाहिँ हुन सकेको थिइनँ, तर यही पालि चाहिँ म सेलेक्ट भएँ। वानदेखि ट्राई चाहिँ गरिराख्नु भएको थियो? यस हजुर। अन्त योपालि चाहिँ कसरी मैले थाहा पाएँ भन्दाखेरि चाहिँ एकजना मेरो दादा हुनुहुन्छ दिपेश राई, म चाहिँ कन्सर्टमा बिजी थिएँ, मेरो कन्सर्टहरू थुप्रै हुँदै गरेको थियो दार्जिलिङमा, अन्त त्यो टाइममा चाहिँ उहाँले मलाई कल गरेर भन्नुभयो यु हेभ टु क्यान्सल अल द सो भाइ, किनभने भोइस अफ नेपालको अडिसन हुँदैछ, यु हेभ टु गो टु नेपाल भनेर भन्नुभयो। सो मैले त्यति बेला, मलाई एक प्रकारको मनमा चाहिँ दुविधा थियो त्यति बेला भनौँ न, मैले पाइरहेको कन्सर्टहरू कसरी छोड्नु, फेरि उता गएर सेलेक्सन हुन्छ कि हुँदैन मेरो, तर जे होस् मतलब आर्ट गरेर आएको थिएँ, रिस्क लिएर आएको थिएँ, एटलिस्ट यहाँसम्म पुग्यो, टप टेनसम्म नै पुग्यो भनौँ न है, रिस्क लिएको चाहिँ काम आयो। भनेपछि तपाईँ त उतातिर नि कन्सर्ट गरिराख्ने मान्छे होइन, तपाईँलाई जे होस् स्टेजमा अलिकति त्यति धेरै नर्भस गाह्रो त भएन होला, त्यही पनि त्यो सुरुमा त्यो ब्लाइन्ड अडिसनको दिन होइन, सुरुमा जाँदाखेरि अनि टक्क सबैतिर लाइट बढेर स्टार्ट हुँदाखेरिको त्यो बेलाको मुमेन्ट्स चाहिँ कस्तो थियो तपाईँको? यस्तो हुन्छ, कम्पिटिसनको स्टेज र आफ्नो एउटा छुट्टै क्राउडसँग रमाउने स्टेज चाहिँ इट्स अ डिफ्रेन्ट थिङ क्या। जस्तै के हो भन्दाखेरि हामीले पर्फर्म गर्ने स्टेजमा चाहिँ हाम्रो सबै अनुकूल हुन्छ, हाम्रो अनुकूल चाहिँ साउन्ड सेटहरू पनि त्यसरी नै सेट गरेको हुन्छ, इभन हाम्रो ब्यान्ड मेम्बर्स पनि आफ्नै हुन्छ, मतलब त्यो जोनै फ्रेन्डली जोन भइसकेको हुन्छ हाम्रो लागि। तर भोइस अफ नेपालमा आउँदाखेरि चाहिँ भोइस अफ नेपालको स्टेज नौलो थियो, साउन्ड अपरेट गर्ने दाई नौलो थियो होइन, अनि साउन्ड सिस्टम नौलो थियो, म्युजिसियन्सहरू नौलो थियो, अन्त त्यो हुँदाखेरि अलिकति नर्भसनेस त हुन्छ हुँदैन रहेछ, अनि त्यो थियो मेन चाहिँ। अनि सोच्नु भएको थियो, पहिल्यै सोचेर आइसक्नु भएको थियो म कोच चाहिँ राज पाइलकोमै जान्छु भनेर, त्यो सोचेर आउनु भएको थियो? माइन्ड मेकअप मैले पहिल्यै गरिसकेको थिएँ, किनभने राजेश सरलाई मैले पहिल्यैदेखिको फलो गरेको, म जस्तो छु सिङ्गर, म हर जनरको गीत गाउँछु, उहाँ पनि त्यस्तै हुनुहुन्छ, अनि मैले सोचेको थिएँ कि उहाँ नै मेरो कोच हुनुपर्छ भनेर, अनि जस्तो मैले सोचेको त्यस्तै पुग्यो, उहाँले मलाई धेरै कुरा सिकाउनु भयो, टप टेनसम्म पुऱ्याइदिनु भयो है। त्यसो त भोलिपर्सि अब तपाईँ यति धेरै फलो गर्नुहुने रहेछ राज पायल राईलाई, भोलिपर्सि हामीले अश्विन राईलाई पनि त्यस्तै गरी राज पायल दाईको जस्तै गरी हामीले गीत सङ्गीतमै लागिरहेको र गीत सङ्गीतमै योगदान दिएको हेर्न पाउँछौँ कि के हो? अभियसली त्यो त म त गाउनुदेखिको त अरू काम त मलाई केही पनि आउँदैन, मैले अहिलेसम्म अरू केही पनि, मेरो प्रोफेसन नै गाउने हो, म गाएर नै मेरो चुला जल्छ भनौँ है, अनि त्यो हो तपाईँले मलाई सिङ्गिङ फिल्डमै देख्नुहुन्छ। अब प्रोफेसन भन्नुभयो भनेको तपाईँको स्टार्ट कति कति बेलादेखि गर्नुभएको थियो सिङ्गिङमा? म क्लास सिक्सदेखिको चाहिँ मैले गाउन थालेको, क्लास सिक्सदेखिको चाहिँ मैले क्लासेसहरू मैले जोइन गरेँ, मतलब प्रोफेसनली गाउन थालेको चाहिँ मैले क्लास टेन सकेर चाहिँ माध्यमिक सकेर चाहिँ गरेको मैले। अब तपाईँ दार्जिलिङदेखि सुरुमा पहिलोचोटि नेपाल चाहिँ कति बेला आउनुभएको थियो याद छ? थाहा छ, म 2019 सेप्टेम्बर हो कि अगस्त सेप्टेम्बर, यो दुईवटा महिनाको बिचमा मलाई चाहिँ अलिकति कन्फ्युजन छ, त्यति बेला चाहिँ म आएको थिएँ 2019 चाहिँ, म मेरो ब्यान्डसँगै काठमाडौँ आएको थिएँ, किङ्स लन्चले हामीलाई बोलाएको थियो कन्ट्र्याक्ट बेसिसमा, अनि यहाँ आएर कन्सर्टहरू गऱ्यो किङ्स लन्चमा, धेरै मतलब कार्यक्रम गऱ्यो, देन आई सिफ्टेड टु पोखरा, पोखरालाई त फेरि अर्को हेभन अन अर्थ भन्दा रहेछ नि त नि, एकदमै ब्युटिफुल जग्गा, त्यहाँ गएर म दुई महिना बिताएँ, एकदमै रमाइलो थियो त्यो क्षणहरू। भनेपछि तपाईँले काठमाडौँ नेपाल आउने बित्तिकै चाहिँ नेपालका के कुन कुन ठाउँ अहिले कतिचोटि आउनुभयो, अनि नेपालको भन्ने बित्तिकै उता दार्जिलिङतिर नेपालको कुन कुन ठाउँ चाहिँ एकदम धेरै राम्रो मान्नुहुन्छ र तपाईँलाई जानी लागेको ठाउँ चाहिँ कुन कुन छ? फर्स्ट चाहिँ पशुपतिनाथै थियो काठमाडौँको, पशुपतिनाथ आएर मतलब जान्छु भनेर चाहिँ मैले चिनेको ठाउँ चाहिँ त्यो थियो, बट यहाँ आएर हेर्दाखेरि चाहिँ धेरै यस्तो धर्मस्थलहरू रहेछ, अनि घुम्ने जग्गाहरू पनि धेरै रहेछ, इभन म यो बौद्ध, म फर्स्ट आएर गएको जग्गा भनेको बौद्ध हो, एकदम पिसफुल जग्गा, त्यहाँ आएर त मैले त एउटा गीत पनि कम्पोज गरेको थिएँ, गरेको छु इनफ्याक्ट, अनि नीलकण्ठ, अनि पशुपतिनाथ त भइगयो, अन्त म हाइकिङमा पनि गएँ, यहाँ आएर धेरैजना साथीहरू पनि बनियो मेरो, अनि उहाँहरूसँग म हाइकिङमा गएँ सुन्दरी जल, अनि यता माथि एउटा जग्गा छ नि समथिङ, मैले त्यो नामै बिर्सेँ, त्यहाँ पनि म हाइकिङमा गएको थिएँ, एकदमै रमाइलो यतै मन लागिसक्यो भनौँ न, अब चाहिँ मन लागिसक्यो। भनेपछि हजुरको त फ्यामिलीमा अब बाबा र हजुर मात्रै? बाबा, बोजू अनि म छु।
अब के छ त बाबा बोजूहरूलाई नेपालै गएर बसौँ, नेपाल त यति रमाइलो रहेछ भनेर भन्ने सोच बनाउनु भएको छ कि छैन? कोसिस त्यही छ कि उहाँहरूलाई पनि यतै लिएर, म पनि यतै सेटल हुने, यतै कुछ म्युजिकमा कुछ गर्ने भनेर सोचेको छु। हेरौँ, अब मन चाहे त यति नै, हरि चाहे त तत्काल भन्छ। हामीले चाहेको हुँदैन, ईश्वरले चाहेको हुन्छ, हेरौँ के हुन्छ। अब सिजन वानदेखि ट्राई गरिराख्नु भएको छ तपाईँले भोइस अफ नेपालमा, अब सिजन वानदेखि ट्राई गर्दा त त्यति बेला त पहिला त मम्मीको सपोर्ट पनि थियो होला, तर जति बेला तपाईँ भोइस अफ नेपालमा सेलेक्ट हुनुभयो, अहिले टप टेनसम्म पुग्नुभयो, त्यति बेला चाहिँ त्यो खुसी तपाईँले आफ्नो मम्मीलाई दिन पाउनु भएन क्या? त्यस बेलामा चाहिँ कस्तो मनमा कस्तो लाग्दो रहेछ? मान्छेलाई चिजको भ्याल्यु चाहिँ कति बेला हुँदो रहेछ भन्दाखेरि, जब त्यो चिज हाम्रोबाट हामीले गुमाइपठाउँछौँ। मेरो पनि त्यही थियो, म कन्सर्टहरूमा एकदम बिजी हुन्थेँ, आमालाई धेरै कम्ती मैले टाइम दिन्थेँ, आमाले मलाई कल गरेर सोधिरहनुहुन्थ्यो, अन्त बोलेको भनेको 5 मिनटहरू खालि बोलाइ हुन्थ्यो, तर आमासँग म धेरै कुरा सेयर गर्थेँ, आमा नै मेरो सबै कुरो हुनुहुन्थ्यो, मैले मेरो इभन लभ लाइफहरू, ब्रेकअप भएकोहरू, होइन, खुसी दुःखको पलहरू सबै सेयर गर्थेँ। त्यस्तो सेयर गर्ने मान्छे म, तर मेरो लाइफको त्यस्तो ठुलो अचिभमेन्ट भनौँ न, ब्लाइन्ड अडिसन पार गर्नु भनेको, त्यो सुनाउनु नपाउँदाखेरि चाहिँ आई वाज रियली भेरी डिसअपोइन्टेड एट द्याट मोमेन्ट है। त्यो टाइममा सुनाउनु पाएको भए चाहिँ राम्रो हुन्थ्यो, अलिकति तसल्ली हुन्थ्यो। मेरो धोको नै यही छ कि मैले त्यही, मेरो आमाले मलाई त्यो स्टेजमा हेर्न सक्नु भएन, म हरेक जग्गामा यही भन्ने गर्छु, मेरो जिन्दगीको धोको नै यही छ। ठिक छ, आमाले हेर्न नसके पनि जहाँ हुनुहुन्छ तपाईँप्रति प्राउड त गरि नै राख्नु भएको होला सायद, होइन त उहाँले? अरे अब ठिकै छ, हामी आमाको कुरा गर्दा अलिक बढी इमोसनल भयौँ जस्तो छ, बरु गीत गाएर त्यो इमोसनल मुमेन्ट चाहिँ बरु रमाइलो गर्ने बनाउने हो कि? म त गाउनु त अलवेज रेडी। त्यही माथि अघि तपाईँले भन्नुभयो भोइस अफ नेपालले दिएको तपाईँको यो फर्स्ट गिटार। हजुर, थ्याङ्क यू सो मच भोइस अफ नेपाल फर दिस लभली है इन्स्ट्रुमेन्ट। मलाई गिटार सबैभन्दा प्यारो लाग्छ, म बजाउने चाहिँ प्रायः सबै इन्स्ट्रुमेन्ट बजाउँछु, हार्मोनियम पनि बजाउँछु, बट पर्फर्म गर्दा चाहिँ म गिटारमै गर्ने गर्छु। अनि म अहिले जुन चाहिँ गीत गाउनु गरेको छु, यो चाहिँ मेरो आफ्नै ओरिजिनल गीत हो, जो रिलिज भइसकेको छ, मेरो युट्युब च्यानलमा छ, मेरो भ्युअर्सहरूलाई है म निवेदन गर्न चाहन्छु कि त्यहाँ गएर पानी पर्दा नामक गीत सुनिदिनु होला। यो अलिकति म तपाईँलाई सुनाउँछु है। यो गीतको लिरिसिस्ट हुनुहुन्छ हाम्रो सिद्धार्थ थापाज्यू, मेरो आफ्नै दादा हुनुहुन्छ। पानी पर्दा आकाश बाट किन हुरी चल्दा, मन सारे आतिन्छ दिन ढली, जब साँझ पर्छ त्यसै रातै भरि, मन सारे तडपन्छ एक्लोपनले हो कि दिन रात, मलाई यसरी सताइरहन्छ ढुक ढुकीमा मेरो सधैँ भारी लाग्छ, तिम्रै नाम गुन्जिरहन्छ आइदेऊ तिमी आइदेऊ, छाइदेऊ यो मनभरि आइदेऊ तिमी आइदेऊ, छाइदेऊ यो मनभरि। पानी पर्दा कसले छाइरहेछ त अहिले तपाईँको मनभरि? अहिले फिलहाल नो टाइम फर रिलेसनसिप, पहिले ब्रेकअप भएको थियो कि क्या? ब्रेकअप भइसकेको भनेपछि अहिले सब पहिलाको त्यो ब्रेकअपले गर्दाखेरि अघि बढ्न नसक्नु भएको हो कि के हो खासमा? त्यस्तो पनि हो, मलाई मुभ अन हुनु धेरै टाइम लाग्छ, अनि आई होप कि छिटै मुभ अन भइसक्छु होला भन्ने है। भनेपछि बिर्सिन त सक्नु भएको छैन जस्तो छ अहिलेसम्म पनि? अलिअलि त अब याद भन्ने कुरो त आउँछ सबैलाई, तर त्यही हो, आफूले जिउनु सिक्नुपर्छ, द्याट्स इट। उहाँलाई सम्झिँदै उहाँ जोसुकै हुनुहोस् होइन, हामी उहाँले अभियसली थाहा पाउनुहुन्छ होला, त्यही पनि उहाँलाई केही मेसेज छ तपाईँको? फेरि जिन्दगीमा नआउनु। हुँदैन यस्तो, म दिनरातै याद गरेर पनि जिन्दगीमा नआउनु रे। मतलब एउटा स्टोरी पढिसकेपछि याद भइगयो नि त, अब त्यो स्टोरी कस्तो छ भनेर फेरि पढ्नु अब
त्यो पढ्नु हुँदैन भनौँ न, मजा आउँदैन अब नयाँ स्टोरी पढ्ने नयाँ स्टोरी पढ्नुसँगै उहाँको लागि या अब अपकमिङ डेजको लागि कुनै गीत डेडिकेसन गरौँ न त. हुन्छ, मैले त्यस्तो त सोचेको छुइनँ मतलब. हुन्छ ए, ओके ओके, मेरो आफ्नै गीत छ यसमा पनि है. यो पनि हाम्रो सिद्धार्थ थापाज्यूले नै लेख्नुभएको अनि कम्पोज गर्नुभएको. केसँग सम्बन्धित छ यो चाहिँ? एउटा मान्छेले एउटा प्रेमी प्रेमिका छुट्टिन्छ, त्यसको बादमा मुभ अन भइसकेर चाहिँ अर्को कसै. ओके, तपाईँले लिरिक्स सुन्नुहोस्, लिरिक्स सुनेर याद हुन्छ. अनि भ्युअर्सहरूलाई पनि भन्न चाहन्छु कि यो गीतको नाम हो मैले होस् सम्हालेदेखि, मेरो युट्युब च्यानलमा छ, प्लिज गएर हेरिदिनु होला. मैले मेरो युट्युब च्यानलको प्रमोसन गरेको छु है. मैले हो सम्हाले देखि बेहोसी मसँग लजाए देखि, मैले हो सम्हाले देखि बेहोसी मसँग लजाए देखि, कस्तो तरङ्गा उड्दै छ यो मनमा, हलचल चम्मा हुँदै छ यो मनमा, मैले होस सम्हाले देखि बेहोसी मसँग लजाए देखि. यही छ गीत. तपाईँ पनि छिटै मुभ अन हुनुहोस् र नयाँ जिन्दगीको सुरुवात होस् हाम्रो तर्फबाट, यही शुभकामना छ. थ्याङ्क्स अ लट. भोइस अफ नेपालमा गए भइसकेपछि चाहिँ अश्विन राईलाई जति पनि दर्शकहरूले अब पहिल्यै तपाईँहरू स्टेजमा काम गरिराख्दाखेरि भन्दा नि, भोइस अफ नेपालमा आइसकेपछि के कुरा चाहिँ अलिक परिवर्तन भयो त आफ्नो जीवनमा? त्यो चाहिँ हेर्न बाँकी नै छ. परिवर्तन त मतलब अब चाहिँ थाहा हुन्छ म निक्लिन्छ कि, किनभने भोइस अफ नेपालमा भइन्जाल्छ भने चाहिँ हामीले बाहिरको केही पनि एक्टिभिटिजहरू हेर्न पाइनँ. रियल लाइफमा चाहिँ के कुरा परिवर्तन पाउनु भयो त? टेक्स्टर चाहिँ बेसी आउँछ त्यति. गर्ल्सको कि बोइजको? सबैको बराबर. देखाउँदा हुन्छ अनि मैले इन्टरभ्यूहरू लेख्थेँ अनि मेरो इन्टरभ्यूहरूमा चाहिँ धेरै इमोसनल इमोसन साइड मेरो देखाउनु भयो, इमोसनल भएको साइडहरू. अनि त्यो भएर चाहिँ उहाँले चाहिँ इन्टरभ्यूजहरू हेर्नुभएछ अनि धेरैले भन्नुहुन्छ कि तपाईँ दुःखी नहुनुहोस्, तपाईँको यु हेभ गट अ लङ वे टु गो भन्ने कुराहरू गर्नुहुन्छ. खुसी लाग्छ मलाई माया गरेको देख्दाखेरि है. अब भोइस अब सोचौँ न, भोइस अफ नेपाल अब दार्जिलिङ ब्याक भइसकेपछि, आजै जाँदै हुनुहुन्छ दार्जिलिङ होइन, ब्याक भइसकेपछि चाहिँ अश्विन राईले कस्तो खालको प्रतिक्रिया पाउनुहुन्छ होला? अहिले तपाईँलाई मेसेजहरू नि कस्तो आइरहेछ, त्यहाँ पुगेपछि कस्तो वेलकमिङ हुन्छ होला त? एक्चुअलमा म सधैँको लागि चाहिँ गएको होइन, आई बी ब्याक टु काठमाडौँ अगेन, फेरि आइहाल्छु. तर म जानुको मुख्य कारण चाहिँ त्यहाँनिर धन्यवाद ज्ञापनको निम्ति हो, अनि एक दुईवटा कार्यक्रम पनि छ त्यसको निम्ति नै गएको. अनि प्रतिक्रिया चाहिँ राम्रो आउँछ होला. उताको मान्छेहरू अलिकति मदिनको धेरै प्राउड फिल गरिरहनु भएको छ, अनि स्वागतमा चाहिँ धेरैजना मान्छेहरूले मलाई मतलब पर्सनली फोन गरेर बोलाउनु भएको, त्यो भएर आई एम भेरी एक्साइटेड टु गो अनि सी त्यहाँनिर के हुन्छ भनेर. अब तपाईँको आफ्नो बाबाले चाहिँ मेन बाबाले चाहिँ के भन्नुभएको छ होइन, तपाईँ आउट भइसकेपछि के भन्नुभयो, के कुरा गर्नुभयो त तपाईँसँग? त्यस्तै छ कुरा चाहिँ, लाइक जित र हार भन्ने त अब इट्स अ पार्ट अफ गेम भन्ने नै कुरा गर्नुहुन्छ, हार नखानु भन्ने नै कुरा गर्नुहुन्छ, द्याट्स इट. अश्विनजीले नेपालमा मात्र हो कि बाहिर, अब तपाईँ त दार्जिलिङदेखि उता इन्डियामा पनि धेरै रियालिटी सोहरू छन्, त्यतातिर चाहिँ तपाईँले ट्राई गर्नुभएको छ कि छैन? हजुर, गरेको मैले इन्डियन आइडल ट्राई गरेको, बट म डिजिटल राउन्डतिरै फेल हुन्थेँ, मतलब यो टेलिभिजन राउन्डमा म कहिले आउन सकिनँ. द भोइस इन्डिया पनि मैले ट्राई गरेको, अनि यस्तै सानसानो कार्य मतलब उयोहरू पनि गरेँ. अनि बट मैले सोच चाहिँ बहुत गरेँ, इन्डियामा मैले नभनेको नि 18-19 स्टेटमा चाहिँ मैले पर्फर्म गरिसकेको छु, स्टेटमा आफ्नो ब्यान्डसँग. त्यस्तो छ. तपाईँ ट्राई चाहिँ गरिराख्नु हुँदो रहेछ, जे होस् एक दिन सफलता मिल्छ भनेर. जो तपाईँले भन्नुभयो कि सिजन 1 नै भोइस अफ नेपाल पनि ट्राई गरिराखेँ भनेर, अब इन्डियाको अरू सोहरूमा चाहिँ कतिको ट्राई गर्ने मन छ कि छैन इन्डियन आइडलतिर?
यदि मौका मिले भने त म गर्छु, किनभने सिक्नु भनेको जिन्दगीभर सिकि नै रहनुपर्छ, त्यही हो। तर हेरौँ, मौका मिल्यो भने चाहिँ गर्ने, बट मौका आएन नि त, यु नो। नेपाल आएर कति धेरै फ्यान बटुल्नु भयो, कति धेरै माया आज छोडेर जाँदै हुनुहुन्छ, होइन मतलब फर्केर त आउनुहुन्छ, त्यही पनि केही समयको लागि छोडेर जाँदाखेरि कति स्याड हुनुहुन्छ कि हुनुहुन्न? अहिले छोडेर जाँदाखेरि चाहिँ साथीहरूलाई है बिदाबारी गर्दाखेरि चाहिँ अलिकति मन दुखिरहेको छ, अनि उनीहरूले त मलाई टिकट आलु गरेर पठाइदिइसक्यो। तर ठिकै छ, इट्स अ पार्ट अफ लाइफ भनौँ न है, भेटिनु छुटिनु यो चलि नै रहन्छ। अश्विनजी, अब तपाईँ निस्किसक्नु भयो, तपाईँको पनि सोच थियो होला भोइस अफ नेपाल जित्ने भनेर, अब आफू निस्किसकेपछि त त्यहाँ चाहिँ एकदमै स्ट्रङ कोच या स्ट्रङ कन्टेस्टेन्ट चाहिँ को छ होला जसले भोइस अफ नेपाल सिजन 5 ट्रफी चाहिँ उचाल्न सफल हुनुहुन्छ होला भन्ने तपाईँलाई चाहिँ को लाग्छ? सबैजना सक्षमै हुनुहुन्छ मेरो नजरमा, बट हुन्छ नि एकजना फेभरेट मान्छे चाहिँ मेरो चाहिँ मकर दाई हो। आइ एम सरी सबैजनालाई कन्टेस्टेन्टहरूलाई है, बट अनेस्टली भन्दाखेरि चाहिँ मकर योन्जन नै छ मेरो लागि चाहिँ। के लाग्छ तपाईँलाई, मकर दाई मकरजीले जित्नुहुन्छ होला भोइस अफ नेपाल सिजन 5? त्यो चाहिँ अब अडियन्समाथि नै छ, त्यो अडियन्सको भोटमा नै डिपेन्ड हुनुपर्छ, त्यसको लागि चाहिँ म अहिले यसबारेमा चाहिँ भन्न सक्दिनँ केही पनि। आफ्नो कोचलाई राजेश पायल राईलाई के भन्न चाहनुहुन्छ तपाईँ? मलाई त मुरी मुरी धन्यवाद भन्न चाहन्छु, उहाँले मलाई धेरै गाइड गर्नुभयो, धेरैवटा मतलब टप टेन्सन पुऱ्याइदिनु भयो मलाई, होइन त्यसको निम्ति चाहिँ धेरै धेरै धन्यवाद। ओके, अब तपाईँ आफ्नो कोच राजेश पायल राई भन्नुहुन्छ हजुर, उहाँकै उहाँकै गीत पनि सुनिराख्नु, अनि उहाँले जस्तो हरेक जनराको गीत पनि गाउँछु भन्नुहुन्छ, आफ्नो कोचको कुनै गीत तपाईँ गाउन मिल्छ भने? उहाँले एउटा मुभीमा गाउनुभएको छ गीत, म त्यही गीत गाउँछु है। तिमी नै मेरो साँझ बिहानी, तिमी नै मेरो आधा कहानी, तिमी नै मेरो साँझ बिहानी, तिमी नै मेरो आधा कहानी, तिमी नै मेरो मुटुको धड्कन, तिमीमै मेरो जीवन समर्पण, मेरो खोज तिमी, मेरो प्राण तिमी, तिमी नै हो मेरो सरगम। गगरे गा गरे गा गरे गा पगरे सारे रे सारे रे सारे रे सारे गरे सनी सा सनी सा सनी सा सनी सा रे सनी दसा। यही गीत छ, थ्याङ्क यू। ओके, तपाईँसँग तपाईँको त गीत सुनेर होला, मलाई फेरि पनि गीतै मात्र सुन्न मन लागिरहेछ, एकदमै राम्रो भोइस छ तपाईँको, सँगसँगै यो गिटारसँगै गाउँदाखेरि त एकदमै राम्रो सुनिन्छ। फेरि पनि कुनै गीत हाम्रो राज पायल दाईकै गीत मिल्छ भने? हुन्छ, मैले ब्लाइन्ड अडिसनमा ब्याटलमा चाहिँ मैले गाएको थिएँ, त्यही गीत म गाउँदैछु है। आहा दसैँ दिक पल्न माना, आहै सरस्वती माई, खोलिदेऊ है पहिलो चरना, आहै खोलिदेऊ है पहिलो चरना, दस सय आठ श्री सदगुरु देव देव शरणा, दस सय आठ श्री सदगुरु देव देव शरणा, अब अन्त्यमा अडियन्स दार्जिलिङदेखि लिएर नेपालसम्म भरिका सबै अडियन्सलाई, अब त वर्ल्ड वाइडै तपाईँलाई चिनिने मान्छेहरू धेरै हुनुहुन्छ होइन, उहाँ अडियन्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँहरूलाई यही भन्न चाहन्छु कि यहाँहरू मेरो म आउट भएँ भनेर उहाँहरू पनि दुःखी हुनुहुन्छ नि त, सो प्लिज दुःखी नभइदिने, म मेरो साङ्गीतिक जर्नीलाई यसरी नै म अघि बढाइरहनेछु, अनि मेरो अरिजिनल्स गीतहरू मैले निकालि नै रहनेछु, प्लिज त्यो गीतहरूलाई सुनिदिने अनि सेयर गरिदिने, मन पराइदिने, त्यही भन्न चाहन्छु। छुट्दा छुट्दै रमाइलो कुनै गीत गाएर छुट्दाखेरि राम्रो हुन्छ होला? हाँ हुन्छ, म नेपाली नै गाउनुपर्ने कि हिन्दी गाउँदा पनि हुन्छ?
जब जब तेरे पास में आया एक सुकून मिला, जिससे मैं था भूलता आया वो वजूद मिला। जब आए मौसम गम के तुझे याद किया, हो जब सहमे तन्हापन से तुझे याद किया। दिल संभल जा जरा, फिर मोहब्बत करने चला है तू। दिल यही रुक जा जरा, फिर मोहब्बत करने चला है तू। थैंक यू।